भन्छु म त होइन, नेताहरूले खोइ त हामीले सहयोग गरेको, हामी गरिबी हौ हामी होइन, हामी यस्तो कुरुमुनि बसिरहेको छ, हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई अब यस्तो मामला भइरहेको छ, अस्ति लकडाउनको बेला खोइ खानेकुरा केही छैन, हामी के बाटोको फोहोर टिपेर खाने, हामी अस्ति बाटोको फोहोर टिपेर खायौँ ल, बाटोमा फ्याँकेको हड्डीहरू खाएर बस्यौँ, खोइ नेताहरूले हामीले केही सहयोग गर्यो त्यस्तो कुरामा? मेरो मन है, उहाँहरूको अवस्था हेरेर चाहिँ मेरो मन साँच्चै भित्र आत्मादेखि रोइरहेको छ के, हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस् कस्तो गाह्रो छ, ल हेर्नुहोस् त बागमती पुल हेर्नुहोस् कस्तो गाह्रो भइरहेको छ, ल हेर्नुहोस् यस्तो अवस्था, यस्तो अवस्था, यस्तो अवस्थामा पनि हाम्रो युवा शक्तिहरू बसिरहेको छ, कति गाह्रो छ ल हेर्नुहोस् ल हेर्नुहोस् त राज्य सत्तालाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ अब यस्ता यस्ता ठाउँमा आएर चाहिँ तपाईँ भिजिट गर्नुहोस्, हेर्नुहोस् यहाँको अवस्थाहरू हेर्नुहोस्, अब पनि तपाईँ नबुझ्यो भने कहिले बुझ्नुहुन्छ तपाईँहरू, कसरी देश भन्छ? पुलिसहरू आउँछ हामीलाई नै त्यही माथि चोर आरोप रे के रे कहाँ के ल हामीलाई पो ल न हामीले गर्नु न हामी के गर्नु होइन त्यतिकै हामीलाई ल आरोप लगाउँछ ल पुलिसले ल अब दसैँ आयो तिहार आयो ल अब हामीले उठाउँछ भन्ने डर छ हामीलाई ल प्रशासन छ नि यो पुलिस प्रशासनहरू छ नि उनीहरूले चाहिँ अब हामीलाई उठाउने भन्ने डर छ क्या अब हामीलाई चाहिँ अब हामीले गल्ती त केही गरेको छैन नि तर फोकटमा हामीलाई लगेर चौकीमा पिट्छ क्या पुलिसले तर त्यो चाहिँ के कारण हो त हामीलाई लगेर पिट्ने चाहिँ तर हामीले गल्ती त गरेको छैन नि गर्ने त अर्को हुन्छ नि त त्यो त तर हामीले चाहिँ गर्ने होइन नि त हामीले त गरेको छैन नि त हामी त कार्टुन टिपेर खाने हो प्लास्टिक टिप्छ हामी त जहिले जान्छु बाणेश्वरमा जान्छु ल पुलिसहरू हुन्छ त्यत्रो भिडको पुलिसहरू हुन्छ भेनहरू हुन्छ उनीहरूले केही भन्दैन अरू भेनहरू प्रशासनहरू आएर हामीलाई टर्चर दिन्छ क्या तर त्यो त भएन नि हामीलाई पुलिस परिसरबाट पनि त्यही हालत छ त्यस्तै तरिकाको व्यवहार गरिएको छ अनि कसरी बाँच्ने त मान्छेहरू न रोजगार छ न सुरक्षा छ अनि यस्तो ठाउँमा आएर बस्नु परेको छ पकेटमा पैसा छैन त्यही त हामीसँग गोजीमा एग्रुपै छैन ल कि हामीलाई कि काम गर्नु दिनु पर्यो कि रोजगार दिनु पर्यो कि रुम भाडा रुममा दिनु बस्नु दिनु पर्यो हामीलाई घरबेटीले रुम भाडा रुममा बस्नु दिनु पर्यो नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।